Boom. Good morning, everyone. आज बड़ा चाहिँ अस्ति भनेको जस्तै कन्टेन्ट चाहिँ चेन्ज हुन्छ मेरो डेली ब्लगिङ भन्दा हल्का फरक है योभन्दा अगाडि चाहिँ भिडियो ट्राभल टाइपको अब घुम्न गएको हालेको थिएँ डेली ब्लग त भएन नि त्यो होइन अनि अब दिनदिनै भिडियो नहालिकन म चाहिँ टु डेज वान डे ग्याप गरेर हाल्छु अपलोड गर्छु अनि आजको भिडियोको टपिक चाहिँ खास गरी फिफ्थ गियर र सिक्स गियर बाइकमा क्या पाँच गियर हुने पाँचवटा ट्रान्समिसन र छवटा ट्रान्समिसन हुने बाइकहरूमा के फरक त एडभान्टेज डिसएडभान्टेज होइन कुनै कुनै धेरै 200 cc पनि पाँच गियर हुन्छ फर इक्जाम्पल मेरै बाइक होइन आरटिआर 200 cc भयो नि फिफ्थ गियर मात्र छ भने एमटी 15 चाहिँ 150 को बाइक भयो नि सिसीको बाइक भयो नि सिक्स गियर छ क्या के फरक हुन्छ त फिफ्थ र सिक्स गियरमा त्यसकै बारेमा छ अनि कुन राम्रो के को लागि सबैको आफ्नो ठाउँमा राम्रो हुन्छ भन्ने त छ है त्यही सबै बुझाउँछु आज चाहिँ सुरुमा चाहिँ अब यो फाइभ गियर थोरै हो नि त त्यही भएर फाइभ गियरकै कुरा गरौँ होइन अनि फाइभ गियर बाइक भनेको चाहिँ फर इक्जाम्पल आरटिआर 200 R15 V3 अनि एफजी V2 V3 अनि 2.5 नै फाइभ गियरै हो अनि लकर हो त्यसै गरी सिक्स गियरको कुरा गर्नुपर्दा चाहिँ सिक्स गियर हुने भने बाइकहरू चाहिँ 150 cc को भने त एमटी 150 भइहाल्यो अनि आरएस 200 एनएस 200 अनि अर्को चाहिँ के पो भयो नामै याद आएन धेरै छन् बाइकको नाम त किन चाहियो र अहिले है अनि फिफ्थ गियरको कुरा गर्नुपर्दा अब सिटी यदि तपाईँ सिटी राइडर हुनुहुन्छ भने सिटीमा मात्र चलाउनुहुन्छ हाइवेमा खासै जानुहुन्न भने चाहिँ म चाहिँ फाइभ गियर भएको बाइकै प्रिफर गर्छु होइन किन भन्दा सिटीमा अब गियर अप्स एन्ड डाउन्स गरेरै गरिराख्नुपर्छ क्या अहिले नै कुरा गरौँ न 1 2 1 2 3 त झुक्केर पुग्छ यस्तो बेला अझ अनि त्यही भएर फाइभ गियर बाइक चाहिँ धेरै राम्रो हुन्छ सिफ्ट धेरै छिटो छिटो गर्नुपर्ने भएर सिक्स गियरको कम्पेयरमा है तर सिक्स गियर नराम्रो चाहिँ होइन है सिक्स गियर नै राम्रै हो है अनि लङ राइड अब तपाईँ हाइवेमा मात्र चलाउनुहुन्छ धेरै जसो भने चाहिँ प्रिफर चाहिँ सिक्स गियर बाइक गर्छु क्या किन भन्दा फाइभ गियर बाइकमा तपाईँले हाइवेमा त अब सिधा हुन्छ सिधा त नभनौँ जस्तो भयो नि लामो लामो बाटो हुन्छ खाली खाली बाटो हुन्छ त्यसमा तपाईँले अलि धेरै स्पिडमा कुदाउनु पर्ने हुन्छ होइन डेस्टिनेसनमा पुग्न नि अब कुदाउने मतलब त्यस्तो कुदाउने होइन जानै पर्ने हुन्छ कि जसो गरेर भयो नि त्यसै कारणले अनि सिक्स गियर बाइक चाहिँ हाइवेको लागि प्रिफर राम्रो हुन्छ फिफ्थ गियरको कम्पेरिजनमा किन भन्दा फिफ्थ गियर बाइकमा फिफ्थ गियरसम्म मात्र टप स्पिड हुन्छ अनि फिफ्थ गियरमा पुरा थ्रोटल गर्दाखेरि आरपिएम धेरै आरपिएम सधैँ हाई भइरहेको छ अनि आइपिएम हाई हुँदा एउटा त फ्युल कम मतलब फ्युलको माइलेज चाहिँ कम दिन्छ होइन माइलेज कम दिन्छ त्यसै गरी आइपिएम हाई हुँदाखेरि भाइब्रेसन चाहिँ ज्यादा हुन्छ क्या अनि बाइकमा त्यसै कारणले अनि सिक्स गियरमा हो भने चाहिँ सिक्स गियरमा ठ्याक्क अब फिफ्थ गियर पछि सिक्स गियरमा अपसिफ्ट गर्दाखेरि तपाईँको बाइकको आइपिएम चाहिँ कम हुन जान्छ अनि इनिसियल्ली चाहिँ स्वाट अब सिक्स गियर 1/2 हाल्ने बित्तिकै स्पिड बढाए जसरी चाहिँ फिफ्थबाट सिक्समा जाँदाको हुँदैन आइपिएम हल्का घट्छ अनि बाइक चाहिँ स्पिड चाहिँ हल्का बिस्तारै मुमेन्टम अब गेन गर्दै जान्छ है अनि सिक्स गियरलाई अर्को टर्ममा भन्न पर्दा चाहिँ ओभर ड्राइभ गियर नि भन्छ है किन भन्छ कसरी भन्छ थाहा छैन तर मैले बुझाएँ भने चाहिँ अब ओभर ड्राइभ भनेपछि धेरै कुद्ने आइपिएम थोरैमा हुन्छ अनि धेरै कुदाउन नि मिल्छ नि त सिक्स गियरमा कम्पेयर अब फिफ्थ गियरसँग कम्पेयर गर्दा चाहिँ होइन अनि पाँचवटा गियर भएको र छवटा गियर भएकोमा अर्को ठुलो डिफ्रेन्स भनेको चाहिँ टप स्पिड पनि हो है टप स्पिड फिफ्थ गियरसँग अब पाँचवटा मात्र गियर भएको बाइकको टप स्पिड भन्दा होइन छवटा गियर भएको
बाइकको टप स्पिड चाहिँ अभियसली धेरै नै हुन्छ सधैँ होइन, अनि टर्कको कुरा चाहिँ अब गियरमा डिपेन्ड हुन्न होइन, बाइकमा डिपेन्ड हुन्छ क्या, अब कसरी बनाएको छ त्यो बाइक, के प्रपोजको लागि बनाएको छ भनेर। स्पिडको कुरा आरपिएममा रिलेट हुन्छ भने टर्कको कुरा चाहिँ इन्जिनको त्यो स्ट्रोक हुन्छ होइन, अब कति लामो छ कि छोटो छ भनेर होइन। आरपिएम र टर्क चाहिँ डिफ्रेन्ट हुन्छ, आरपिएम धेरै हुनेमा टर्क थोरै हुन्छ, टर्क धेरै हुनेमा आरपिएम धेरै हुन्छ। अनि त्यो त भन्न खासै मिल्दैन, अब बाइक कुन मेकानिजमको हिसाबले बनाएको छ, टर्क र आरपिएमको बारेमा पनि छुट्टै कुरा गरौँला पर्छ होइन। अघि रोकिरहेको थियो त्यही भएर बोल्न हल्का अप्ठ्यारो भइरहेको थियो क्या मलाई चाहिँ। अनि अर्को मेन डिफ्रेन्स भने चाहिँ अब म चाहिँ त्यो अब टप स्पिड कम ज्यादा हुनेको भएर डिसएडभान्टेजै भन्छु है, पाँचवटा गियर छवटा गियर भन्दा नराम्रो नै भन्छु क्या त्यसै कारणले। अनि यो दुईवटा बाइकहरूमा ड्र्याग रेस गर्दा कुन चाहिँले जित्छ भनेर भन्न चाहिँ गियर नम्बर अफ गियर्सले छुट्टाउ डिफ्रेन्स पार्दैन क्या त्यसमा चाहिँ, त्यसमा हुने भने पिकअप कसको धेरै ज्यादा पिकअप छ त्यसको, अनि कसको धेरै टप स्पिड छ त्यसको। यदि सिधा बाटो अनि लामो बाटो छ भने ड्र्याग रेस, अनि ठुलै ड्र्याग रेस लामै ड्र्याग रेस हो भने चाहिँ अभियसली जसको टप स्पिड ज्यादा छ त्यसले जित्छ, अनि त्यति मात्र नभएर कसको अब गियर सिफ्ट राम्रो नि चाहियो, गियर सिफ्ट अनि त्यस साथै राइडर नि, राइडरमा नि भर पर्छ, त्यही मेन भर पर्ने भने ड्र्याग रेसमा चाहिँ राइडर भन्छ है म, राइडर अनि बाइक। बाइक फेरि एउटा अब सानो सिसीकै एउटा ठुलो सिसीको छ भने त अभियसली ठुलो सिसीको बाइकले त जितिहाल्छ होइन, सानो सिसीकोलाई जस्तो राम्रो राइडर भयो नि सानो सिसीकोमा, उस्तै बाइकहरूमा चाहिँ एउटा चाहिँ ड्र्याग रेस गर्दाखेरि राइडरमा भर पर्छ, अनि त त्यही हो राइडरमै हो, सबै कुरा राइडरमै डिपेन्ड हुन्छ लास्टमा गएर जोडिदिने भनेको यस्तो। अनि अब यति भन्दै होइन, सिक्स र फिफ्थमा मलाई राम्रो लाग्ने चाहिँ, मैले सिक्स गियरवाला बाइक धेरै चलाएको छैन होइन, चलाउने भने यही फिफ्थ गियरसम्म मात्र भएको बाइक हो, त्यसैले नराम्रो चाहिँ छ भन्दिनँ म यसलाई। अनि सिक्स गियर नि अब तपाईँ डिपेन्डमा हुन्छ, सिटीमा चलाउनुहुन्छ कि हाइवेमा ज्यादा भनेर, सिटीमै चलाउनुहुन्छ धेरै भने चाहिँ फिफ्थ गियर प्रिफर गर्छु होइन म, अनि हाइवेमा चलाउनुहुन्छ भने अभियसली सिक्स गियरसम्म भएको बाइक है, अनि जुन बाइक चलाए नि राम्रोसँग चलाउनु, राइड सेफ होइन चलाउनु भने राम्रोसँग हो, आरपिएम धेरैमा पुऱ्याएर चलाएर नि केही फाइदा छैन, यसको बारेमा नि अर्को भिडियो भन्छ आरपिएमको बारेमा नि। त्यति भन्दै अब आजको टपिक चाहिँ खासै राम्रोसँग बोल्न सकिनँ म, किन भन्दा यसरी रिसर्च गरेर बनाएको भिडियो चाहिँ फर्स्ट टाइम हो कि, सधैँ अब लाइफ अब आफ्नो लाइफमा जे जे भइरहेको छ त्यही भनिरहेको बानी होइन, यसरी अब थाहा भएको कुरा नि कति कुरा मिसिङ भयो क्या यहाँनिर चाहिँ। यति भन्दै आज इन्ड गरिदिन्छु यहीँनिर, लास्ट जाम छ है, लिभ योर लाइफ लिभ योर ड्रिम।